हेलो गाइज, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ होइन। आज चाहिँ तपाईँको आइतबार सन्डे। आज पनि स्कुल बिदा छ होइन। हिजो पनि बिदा थियो, आज पनि बिदा छ। भोलिदेखि फेरि स्कुल छ होइन। बाबुको पनि स्कुल, त्यसपछि मेरो पनि स्कुल है। एकदमै व्यस्तता हुनेछ भोलिदेखि 1 हप्ता है, 5 दिन ननस्टप। अनि आज चाहिँ हामी यसो एकछिन बाउ छोरा चाहिँ होइन कहाँ बाहिर चाहिँ फ्रेस हुनको लागि बाहिर निस्केको छौँ होइन। उसको मम्मी चाहिँ काममा जानुभएको छ अनि मेरो चाहिँ आज बिदा थियो, त्यही भएर चाहिँ म चाहिँ अलिकति बाहिर आएको थिएँ होइन बाबुलाई लिएर। अनि तपाईँको चाहिँ मौसम चाहिँ कस्तो छ भन्दाखेरि ओकिनावाको मौसम चाहिँ एकदमै तपाईँको खराब छ है। मौसम चाहिँ एकदमै खराब छ ओकिनावाको। जहिले होइन हिजो पनि पानी परिरहेको थियो दिनभरि, आज पनि पानी परिरहेको छ है। त्यो भएर खासै कतै घुम्न पनि जान पाइएको छैन, यत्तिकै घरै बस्ने होइन। तपाईँ कहिले काहीँ यसरी अलिकति मात्र कहिले काहीँ निस्किने होइन, बाहिरतिर चाहिँ निस्किन खासै पाइएको छैन। तपाईँहरूकोतिर के कस्तो छ होइन कमेन्टमा भन्नु होला। साथसाथै अब जापानको केसमा चाहिँ जे होस् होइन अलिकति गाह्रै छ होइन, व्यस्तता अलिकति बढी भएको कारणले है। साथसाथै मेरो केसमा चाहिँ अझै धेरै गाह्रो छ होइन। मेसेज कल फोनहरू चाहिँ अलिक बढी नै आइरहेको हुन्छ जहिले पनि स्टुडेन्टहरूबाट है। यो भयो त्यो भयो, सर यो सिकाउनुहोस् त्यो बताउनुहोस् है। कसैलाई काम भएन है, कसैले काम छोडेर सेन्सी, कसैले टाइम होइन सेन्सी यति होइन यति घन्टा काम गर्दा कसो होला, यताउता अनेक कुराहरू चाहिँ त्यो मेसेज आइरहेको हुन्छ। कहिले काहीँ त मेसेन्जर बन्द गरिदिउँ कि भन्ने जस्तो पनि लाग्छ नर्मली, तर पनि अब ठिकै छ होइन। के गर्नु भन्नु चाहिँ जे होस् होइन, यस्तै होइन लटपट चलिरहेको छ जिन्दगी। बाँकी तपाईँको जिन्दगीमा होइन काम गर्ने क्रममा है तपाईँहरू चाहिँ काम गर्दै अगाडि बढ्दै जानुहुन्छ है। तपाईँको खुट्टा तान्ने मान्छेहरू चाहिँ जस पछाडि लागि परेका हुन्छन् है। तपाईँका दुश्मनहरू खुट्टा तान्ने मान्छेहरू अनेक हुन्छन्, टन्नै हुन्छन् है। तपाईँलाई कसरी हुन्छ गिराम नराम्रो गराम है यस्तो मान्छेहरू। साथसाथै तपाईँहरूलाई चाहिँ देखि नसक्ने मान्छेहरू है। तपाईँले राम्रो गरेका प्रगतिहरू गरेका होइन कुराहरू चाहिँ सहन नसक्ने मान्छेहरू टन्नै पाउनुहुन्छ है। त्यति मात्र नभएर अब बाँकी चाहिँ होइन अब भिडियोको कुराहरू गर्नु पर्दाखेरि अब जस्तै भिडियो बनाएर चाहिँ होइन हाल्दाखेरि पनि तपाईँहरूको चाहिँ कतिपय मान्छेहरू होइन तपाईँको चिने जानेका साथीभाइ इष्टमित्र होइन रिलेटिभ्सहरूले पनि होइन के गरेको सबै कुरा राम्रो छ, जापान छ होइन। त्यही पनि अब किन भिडियो हालेको होइन के पुगिरहेको थिएन र भिडियो हाल्नलाई, किन अरूको विरोध गरेको विभिन्न कुराहरू चाहिँ जे होस् आइरहेको हुन्छ होइन। अब विरोध गर्ने नभए नर्मली होइन आफ्नो मनमा लागेका कुराहरू चाहिँ जे होस् भन्ने त्यो चाहिँ जे होस् इच्छाको कुरा हो होइन। तपाईँलाई पनि मन छ भने होइन भिडियो बनाउन सक्नुहुन्छ, विरोध गर्न सक्नुहुन्छ, समर्थन जनाउन सक्नुहुन्छ, विभिन्न कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको इच्छाको कुरा हो है। जसरी तपाईँले गर्न सक्नुहुन्छ अरूले गर्न सक्छन् त्यसरी नै हामीले पनि अथवा मैले पनि गरेको है। त्यो भएर चाहिँ त्यसमा चाहिँ ठुलो इस्यु बनाउनु पर्ने केही पनि छैन है। सक्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, सेयर गर्नुहोस्। अब केही पनि सक्नुहुन्न भने चाहिँ तपाईँले होइन स्क्रल भन्ने पनि अप्सनहरू पनि छ है। स्क्रल अप्सन युज गरेर जे होस् भिडियोलाई स्क्रल गरेर चाहिँ जे होस् होइन हटाउन सक्नुहुन्छ, अर्को भिडियो हेर्न सक्नुहुन्छ है। त्यस्तो कुराहरू हुन्छ। कम्पलसरी होइन मेरो भिडियो हेर्नै पर्छ भन्ने पनि कुनै रुल छैन होइन। भिडियोलाई कम्पलसरी लाइक गर्नै पर्छ भन्ने पनि छैन है। त्यो भएर चाहिँ स्क्रल पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ दिमागमा राखिराख्नु होला है। साथसाथै एउटा कुरा चाहिँ जे होस् मैले लेखेर दिन्छु है। बाहिरी मान्छेले तपाईँको प्रायः जस्तो है नर्मली प्रायः केसहरूमा तपाईँको बाहिरी मान्छेले तपाईँको भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिरहेको हुन्छ। तर तपाईँलाई चिनेकै मान्छेहरूले, तपाईँलाई जानेकै मान्छेहरूले, तर तपाईँको रिलेटिभ्सहरूले, तपाईँको साथीहरूले, तपाईँको फ्रेन्ड्सहरूले है, तपाईँको अब स्टुडेन्टहरूले नै भनिदिउँ स्टुडेन्टहरूले है तपाईँको भिडियोलाई लाइक गरिरहेको हुँदैन, सिन गरेर यत्तिकै छोडिदिरहेको हुन्छ है। त्यो चाहिँ होइन त्यस्तो केसहरू हुन्छ। तर पनि मन दुखाएको छैन, ठिकै छ होइन। त्यस्तो विशेष मन दुखाएको छैन। मन छ भने गर्नुहोस्, मन छैन भने नगर्नुहोस् है। भिडियो बनाउने काम म यत्तिकै होइन यसरी नै निरन्तर गरिरहनु छु है। बाँकी चाहिँ भ्युज लाइक कमेन्ट चाहिँ आए पनि नआए पनि होइन भिडियो चाहिँ जे होस् बनाइराख्ने छु होइन। एक न एक दिन सफलता अवश्य नै पाइन्छ है। त्यो कुरामा म एकदम विश्वस्त छु है। बाँकी म जस्तै एक दिन नयाँ कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि जे होस् होइन हार नमानिकन जे होस् होइन भिडियोहरू यसरी नै बनाइराख्नुहोस्, डेली अपलोड गरिराख्नुहोस् होइन। अनि कुनै न कुनै दिन सक्सेस हुनुहुन्छ, त्यो कुरामा चाहिँ जे होस् होइन ढुक्क हुनुहोस् है, विश्वस्त हुनुहोस्। कुनै न कुनै दिन तपाईँ होइन सक्सेस हुनुहुन्छ होला, ढुक्क हुनुहोस्, सक्सेस गर्नुहुन्छ।
अहिले तपाईँको भिडियोमा यदि 100-200 लाइक अथवा भ्युजहरू आइरहेको छ भने चाहिँ होइन तपाईँ निराश चाहिँ नहुनुहोस्। कुनै न कुनै दिन यस्तो आउँछ जुन दिन होइन तपाईँको भिडियोमा लाखौँमा होइन भ्युजहरू आइरहेको हुन्छ, लाखौँमा लाइक होइन लाइक आइरहेको हुन्छ होइन, दसौँ हजारौँको सङ्ख्यामा चाहिँ कमेन्टहरू आइरहेको हुन्छ है। ढुक्क हुनुहोस्, समय मात्र होइन, अलिकति लाग्छ होइन, ढिला हुन्छ तर अवश्य हुन्छ है। समय चाहिँ जे छैन अलिअलि दिनपर्छ, वेट पनि गर्नुपर्छ होइन। धैर्यताको फल एकदम मिठो हुन्छ भन्छन् है, त्यो भएर चाहिँ धैर्यता राख्नुहोस् है। होइन बाबु आइस बाई बाई गरिदेऊ छोरा, बाई बाई गरिदेऊ, बाई बाई, चुप्पा गरिदेऊ चुप्पा है। बाँकी चाहिँ यसरी नै होइन भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला है। अनि जे होस् भिडियो बनाउन चाहिँ छाड्नुहुन्न है, कुरो त्यही हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है मेरो भिडियो हेरिदिनु भएकोमा। सधैँ यसरी नै माया सर सपोर्ट होइन दिनुहुन्छ, कति धेरै खुसी लाग्छ होइन यसरी चाहिँ सपोर्ट गर्दाखेरि होइन। म जस्तो नयाँ नयाँ कन्टेन्ट क्रिएटरलाई पनि यति धेरै माया होइन सद्भाव होइन लाइक कमेन्ट सेयर दिनुहुन्छ गर्नुहुन्छ है। कतिपयले त मेरो भिडियोहरू सेयर पनि गरिराख्नुहुन्छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। बाँकी म चाहिँ यसरी नै नयाँ नयाँ कन्टेन्टहरू चाहिँ जे ल्याइरहेको हुन्छु है। अनि सोध्दैछ नि बाँकी चाहिँ रिएक्सन भिडियोहरू पनि बनाइरहेको हुन्छु कहिले काहीँ। रिएक्सन भिडियोहरूमा पनि जे होस् होइन आएर चाहिँ यसो कमेन्ट लाइक कमेन्ट सेयर चाहिँ जे होस् गरिदिनु होला है। बाँकी चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई, सायोनारा।